कारणले यो नेपाली जनताले तिरेको कर ट्याक्सबाट तपाईँहरू बाँचिराख्नु भएको छ र ठाटको जिन्दगी चाहिँ चलाइराख्नु भएको छ? को हो तपाईँहरू? के खोज्नु भएको तपाईँहरूले नेपाली जनताबाट? के युद्ध गर्न चाहनु भएको? युद्ध चाहनु भएको छ तपाईँहरूले? अशान्ति चाहनु भएको छ? तपाईँहरू नेपाली जनताले चाहिँ आफ्नो घर घरबाट हतियार ल्याएर चाहिँ हाम्रा गर्दनमा खुकुरी राखोस् भन्ने चाहनु भएको छ? अब विद्रोह गर्नु बाहेक हाम्रा अगाडि विकल्प छैन। अब राज्यको सम्पत्ति हामीले खोज्नुपर्छ, यी दलालहरूको सम्पत्ति खोज्नुपर्छ, यी भ्रष्टाचारीहरूको सम्पत्ति खोसेर हामीले बाँच्नुपर्छ र यी दलालहरूलाई यी चाटुकारहरू यो डब्लुएसओबाट पैसा खाने यी अपराधीहरूले यो कोरोना भाइरसको चाहिँ हल्ला मचाएर हामीलाई अस्तव्यस्त जिन्दगी हाम्रो बनाइदिएका छन्, हामीलाई बन्धक बनाएका छन्। आफ्नो देशको जनतालाई बन्धक बनाएर चाहिँ शासन गर्ने अपराधी शासकहरूका विरुद्ध विद्रोह गर्नुको विकल्प छैन। आम नेपालीहरू सचेत हुनुहोस्। हामीसँग जे जे छन् अब ती हतियारहरू अब सडकमा ल्याएर हामीले या त आफै रेटिने या त यो शासकहरूलाई रेट्ने गरिकन हामी ननिस्किने हो भने हामी सिद्धिन्छौँ र यो देश पनि सिद्धिन्छ। के सङ्क्रमितहरूको संख्यामा वृद्धि हुने कुरा कम भयो त? त्यो त भएको देखिएन। त यस्तो अवस्थामा जनतालाई बन्धक बनाएर शासनको सत्ताको पावरको चाहिँ दम्भका आधारमा चाहिँ अविवेकी तरिकाले यस्ता खालका निर्णय गर्दाखेरि शासक प्रशासकहरूले ध्यान दिनुपर्छ कि पर्दैन? उनीहरूले अलिकति सोच्नुपर्छ कि पर्दैन? म अन्तको कुरा गर्दिनँ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने बाहिरबाट आएर बसोबास गरेका नेपालीहरूको स्थिति के छ आज? उनीहरूको चाहिँ बाँच्ने आधार के छ अहिले? कसले उनीहरूलाई बाँच्नका निमित्त बचाउनका निमित्त उनीहरूलाई आवश्यक खाद्यान्न अन्य सेवा सुविधाहरूको बन्दोबस्ती गरिदिएको छ र चाहिँ सिडिओ साहबहरूले निषेधाज्ञालाई जारी राख्ने निर्णय गरे? सबभन्दा पहिला त्यो निर्णय गर्नुभन्दा पहिला आफ्नो जनताले कुन दुःखमा बाँचिरहेको छ भन्ने कुराको चाहिँ हिसाब किताब गरेर त्यस्ता निर्णयहरू गरिनु त्यो उपयुक्त हुन्थ्यो होला नि, त्यो न्यायसङ्गत हुन्थ्यो होला नि। जनताले पनि सुन्ने मान्ने, यो राज्य हाम्रै हितका लागि गरिराखेका छ, हामीलाई बचाउनका लागि नै यो राज्यले यो देशका शासक प्रशासकहरूले यो काम गरिराखेका छन् भन्ने कुरा जनताले सहज ढङ्गले त्यो कुरालाई पचाइदिन्थ्यो होला नि, मानिदिन्थ्यो होला नि। कमसेकम यति पनि विवेक पुर्याउन नसक्ने शासक प्रशासकहरूले लोकतन्त्रको कुरा, प्रजातन्त्रको कुरा अथवा यो शासन व्यवस्था जनताका निमित्त चाहिँ हो भन्ने कुरा भन्ने कुनै आधार छ? कुनै नैतिक धरातल बाँकी छ शासकहरूको? जनता बाँच्न नपर्ने, शासक प्रशासकहरू मात्रै चाहिँ बाँचेपछि पुग्ने यो देशमा? उनीहरूको रोजीरोटी सहज भएपछि मात्रै पुग्ने? यो कोरोना भाइरस यो अत्यन्तै चाहिँ यसलाई दुष्प्रचार गर्ने, यसलाई चाहिँ यो भाइरसले सिद्ध्याउँछ भनेर जनतालाई चाहिँ गुमराहमा पारेर मनपरी गर्ने यी शासक प्रशासकहरू को यो जुन रणनीति छ, यसका विरुद्ध नेपाली जनताले उठ्ने बेला भयो कि भएन? अब शासक प्रशासकहरूको त रोजीरोटी चलेकै छ, यिनीहरूले भ्रष्टाचार गरेकै छन्। यिनीहरूले चाहिँ जनतालाई राहत दिने नाममा, जनताको स्वास्थ्य उपचार गर्ने नाममा त यिनीहरूले भ्रष्टाचार गरिरहेकै छन्। त्यसैका कारणले यिनीहरूले यो खतरा हो चाहिँ मरिन्छ भनेर जनतालाई चाहिँ अफवाह फैलाएर जनतालाई बन्धक बनाउने जुन काम गरिराखेका छन्, यो त अपराध हो नि, यो त बेइमानी हो नि, यो त झुट हो नि। यस्तो खालको चाहिँ अपराध गर्न सुहाउँछ, मिल्छ शासन सत्तामा बसेर शासकहरूले प्रशासकहरूले जनतासँग सोध्न नपर्ने, जनताको चाहिँ रोजीरोटीको अवस्था के छ, जनता कुन दुःखमा बाँचिराखेका छन् भन्ने कुरा सुन्न नपर्ने, बुझ्न नपर्ने उनीहरूका दुःख? यस्तो खालको अविवेकी जुन सत्ता र व्यवस्था छ, यो सत्ता र व्यवस्था कोरोना भाइरस भन्दा नेपाली जनताका लागि खतरनाक छ। यस्तो खालको चरित्र भएका, यस्तो खालको प्रवृत्ति भएका, यस्ता खालका अनैतिक शासक प्रशासकहरूबाट यिनीहरूले गरेका यी आदेशका उर्दीहरू नेपाली जनताले मान्नुपर्ने कुनै बाध्यता हुन्छ? अब भोक भोकै तिमीहरूभित्र बस, हामी खाइबस्छौँ भन्ने जुन खालको यिनीहरूको चरित्र छ, यिनीहरूका जुन कार्यशैली छन्, यिनले गरेका निर्णय, यिनले गरेका जुन नीति नियमहरू छन्, त्यो जनताले अब मानिदिनुपर्ने कुनै बाध्यता हुन्छ हामीलाई?
कस्तो कस्तो चाहिँ विवेक बोकेर बसेका छौ शासन सत्तामा शासकहरू, अलिकति पनि चेत छैन, अलिकति पनि विवेकले काम गरेको छैन। तिनवटा सिडिओ साहबहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूले आफ्नो जिल्लामा बसोबास गर्ने चाहिँ ती भोका नाङ्गा, ती जसले चाहिँ मजदुरी गरेर काम गरेर बाँच्नुपर्ने जो दाजुभाइहरू थिए, उनीहरूका बारेमा तपाईँहरूले सोध्नुभयो? उनीहरूलाई खानपिनको व्यवस्था कुनै बन्दोबस्ती गरेर अनि निषेधाज्ञा जारी गर्नुभएको हो? त्यो गर्नुपर्छ कि पर्दैन? जनताको अवस्था के हो भन्ने कुरा नबुझेरै तपाईँहरूले चाहिँ आफ्नो शासन र सत्ताको चाहिँ दुरुपयोग गर्ने, शक्तिको दुरुपयोग गर्ने अधिकार तपाईँहरूलाई कसले दियो? को हो तपाईँहरू? तपाईँहरूको विवेक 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 के कारणले यसरी तपाईँहरूको विवेक चाहिँ रसातलमा पुगेको? मानवीयता तपाईँहरूसँग किन यसरी चाहिँ हराएको? अलिकति पनि तपाईँहरूले सोच्नुहुन्न, अलिकति पनि तपाईँहरूले बुझ्न सक्नुहुन्न? के आधारमा तपाईँहरू त्यो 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 ठाँटको चाहिँ जिम्मेवारी लिएर तपाईँहरू बसिराख्नु भएको छ? तपाईँहरू आम नागरिकको दर्जामा आफूलाई राखेर उभ्याएर एकचोटि हेर्नुहोस् त। तीन जिल्लाका तिनवटा सिडिओ साहबहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूले आफ्नो जिल्लाभित्र का जनतालाई को कहाँ कसरी बसेका छन् र कसको चाहिँ समस्या के हो भन्ने कुरा त्यो बुझेर त्यसको समाधान तपाईँहरूले दिएर त्यसपछि चाहिँ निषेधाज्ञा जारी गर्नुभएको हो कि के हो? यस्तो मनपरी तरिकाले पनि शासन गर्न पाइन्छ? यस्तो मनपरी तरिकाले पनि आदेश दिन पाइन्छ? यस्तो मनपरी तरिकाले पनि चाहिँ चलाइएको शासन व्यवस्थालाई जनताले मान्छन्, मानिदिनु पर्ने भन्ने हुन्छ? यो अति भयो। सिडिओ साहबहरू, तपाईँहरूसँग म बसेर बहस गर्न चाहन्छु। तपाईँहरूले जारी गरेको आदेशभन्दा पहिला तपाईँहरूले जनतालाई बुझ्नुभयो कि भएन? आफ्नो जिल्लामा स्थानीय जनप्रतिनिधिहरूलाई बुझ्नुभयो कि भएन? स्थानीय चाहिँ भद्र भलादमीहरूसँग बुझ्नुभयो कि भएन? त्यहाँका मजदुरहरूसँग बुझ्नुभयो कि भएन? डेरामा बस्ने जनता जो भोकभोकै छन् तिनीहरूका बारेमा बुझ्नुभयो कि भएन? तिनीहरूलाई खानपिनको व्यवस्था गरेर अनि निषेधाज्ञा जारी हुन्छ भनेर चाहिँ सूचना जारी गरेर त्यो बन्दोबस्ती मिलाएर त्यो निषेधाज्ञा जारी गर्नुभयो कि तपाईँहरूको मनपरीले गर्नुभयो? कति दिन चलाउने यस्तो मनपरी शासन? यो कुन कुन युगमा हुनुहुन्छ तपाईँहरू? के ठान्नु भएको छ तपाईँहरूले नेपाली जनतालाई? बेइमानहरू, डाँकुहरू भन्नुपर्छ यस्तो यस्तो निर्णय गर्नेहरूलाई, डाँकु भन्नुपर्छ। यो के डकैती गर्दै हुनुहुन्छ तपाईँहरू? कहिलेसम्म गर्नुहुन्छ यस्तो डकैती? यो के का निमित्त चाहिँ तपाईँहरूले यस्तो नाटक गरिराख्नु भएको छ? यत्रो महिनासम्म भोकभोकै चाहिँ जनताले चाहिँ बस्नु परेको, आत्महत्या गर्नु परेको स्थिति, यो अवस्था तपाईँहरूको दिमागले सोच्दैन अलिकति पनि? बुझ्नुहुन्न तपाईँहरूले? मान्छे होइन तपाईँहरू, तपाईँहरूको आत्मा छैन? तपाईँहरूले सोच्न सक्नुहुन्न अलिकति पनि? बुझ्न सक्नुहुन्न तपाईँहरूले? तपाईँहरूको मालिकलाई भन्न सक्नुहुन्न यस्तो कुराहरू? तपाईँको प्रधानमन्त्रीलाई भन्न सक्नुहुन्न? तपाईँको मन्त्रीलाई भन्न सक्नुहुन्न? कस्तो खालको शासन चलाएको यो कुन कुन व्यवस्था हो? यो के व्यवस्था चलाउन खोजेको तपाईँहरूले? नेपाली जनताको जिन्दगीसँग खेलवाड गर्ने को हो तपाईँहरू? के आधारमा तपाईँहरू चाहिँ राष्ट्र हाँक्दै हुनुहुन्छ, प्रशासन चलाउँदै हुनुहुन्छ? के धर्म मान्नुहुन्छ तपाईँहरूले? के हो तपाईँहरूको धर्म? के कारणले यो नेपाली जनताले तिरेको कर ट्याक्सबाट तपाईँहरू बाँचिराख्नु भएको छ र ठाटको जिन्दगी चाहिँ चलाइराख्नु भएको छ? को हो तपाईँहरू? के खोज्नु भएको तपाईँहरूले नेपाली जनताबाट? के युद्ध गर्न चाहनुभएको? युद्ध चाहनु भएको छ तपाईँहरूले? अशान्ति चाहनु भएको छ तपाईँहरूले? नेपाली जनताले चाहिँ आफ्नो घर घरबाट हतियार ल्याएर चाहिँ हाम्रा गर्दनमा खुकुरी राखोस् भन्ने चाहनु भएको छ? त्यही हो तपाईँहरूको चाहना? त्यही हो तपाईँहरूको उद्देश्य? त्यही गर भनेको छ तपाईँहरूले? तपाईँहरूमाथि चाहिँ आदेश गर्ने, निर्देश गर्नेहरूले, निर्देशन दिनेहरूले विचार गर्न पर्छ कि पर्दैन? सोच्न पर्छ कि पर्दैन? जनताको समस्या
आएको यो कष्टको बारेमा तपाईँहरूले भन्नुपर्छ कि पर्दैन आफ्नो आफूभन्दा माथिका मालिकहरूलाई, ती तपाईँका देवताहरूलाई, तपाईँका भगवानहरूलाई सोध्नुपर्छ कि पर्दैन? के हुन्छ जनताको चाहिँ धैर्यताको बाँध टुट्यो र जनता हतियार बोकेर बाहिर निस्कियो भने के हुन्छ तपाईँहरूको हालत? के गर्छ तपाईँहरूको सुरक्षा अङ्गले? हुन्छ के? यो खालको अत्याचार, यो खालको दुराचार, यो खालको बेइमानी, यो खालको जनविरोधी, यो खालको जनता प्रतिको हत्यारा चाहिँ दृष्टिकोण बोकेर शासन सत्तामा बस्ने, प्रशासन चलाउने, मन परी गर्ने, याद गर्नुहोस् म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, काठमाडौँ उपत्यकावासीलाई र यो भक्तपुर किर्तिपुरमा बसोबास गरेका बाहिरबाट आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, अब तयार हुनुहोस् तपाईँहरू, तपाईँहरूसँग जे छ अब त्यही लिएर आएर, अति भयो, अत्याचार गर्यो यो शासकले, यी अविवेकी शासकहरूको अन्त्य नगरेसम्म, यिनीहरूमाथि हमला नगरेसम्म अब तपाईँ हामीलाई यिनीहरूले दिँदैनन्, यिनीहरूको लुट चलेको छ, यिनीहरूले भ्रष्टाचार गरिरहेका छन्, यिनीहरूले खाइरहेका छन्, यिनीहरूले सम्पत्ति कमाइरहेका छन्, यिनको ब्याङ्क ब्यालेन्स बढिरहेको छ, तपाईँहरू तपाईँ हाम्रो जिन्दगी यिनीहरूले समाप्त पार्ने भए अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ढिलो चाँडो हामीसँग जे जे छन् ती हतियारहरू हामीले साँध लगाउँ, यो एक हप्ता कुरौँ, त्यसपछि चाहिँ हामीले यो देशका शासक प्रशासकहरूका विरुद्धमा जिहाद छेड्नुको विकल्प छैन, यो कुरामा कुनै रहरले पनि राखेको छैन। नेता यिनीहरूले यो स्थितिमा पुगाउँदैछन् र हामीलाई यो राज्यका विरुद्ध, यो शासकहरूका विरुद्ध लड्नुपर्ने कि या मर्नुपर्ने या त यिनीहरूलाई चाहिँ सिद्ध्याउनु पर्ने स्थितिमा हामीलाई किन पुगाए, किन पुगाउँदैछन् यिनीहरूले? यिनीहरू मात्र बाँचे बाँचे बाँचेपछि देश बाँच्छ? जनताले बाँच्न नपर्ने, जनताले औषधि नपाउने, जनताले चाहिँ जनताको दुःख, यिनीहरूले चाहिँ आज्ञा निषेध, आज्ञा तिमीहरूको आज्ञा, तिमीहरूको आज्ञा भोक भोकै हामीले चाहिँ तिमीहरूको आज्ञा मानिदिनुपर्ने? तिमी देवता हो, तिमीहरू डाँकाहरू, चोरहरू, फटाहरू, लुटे तिमीहरू मात्र बाँचेपछि मात्र बाँच्छ देश? यो योभन्दा ठुलो अत्याचार, योभन्दा ठुलो बेइमानी, योभन्दा ठुलो जनताप्रतिको गद्दारीहरू के हुन्छ भन त? तिनजना सिडियो साहबहरूले भन त के हो योभन्दा, योभन्दा ठुलो अत्याचार तिमीहरूले अरू केही गर्न बाँकी राख्यौ? सोध्यौ जनतासँग निषेधाज्ञाको निरन्तरता गर्दा, सोध्यौ नेपाली जनतालाई नियन्त्रण भइराखेको छ, कोरोना भाइरस नियन्त्रण भइराखेको छ, तिमीहरूले गरेको यो छ 8 महिना 9 महिनाको यो लकडाउन, यो निषेधाज्ञा, यो तिमीहरूको मन परीले रोकिएको छ कोरोना भाइरस, यो आतङ्क रोक्यौ तिमीहरूले? के का निमित्त यो आतङ्क फैलाउँदैछौ? के का निमित्त जनतालाई थुनेर मन परी गर्दैछौ? सहिन्न यो अत्याचार, सहनु हुँदैन यो अत्याचार। आम नेपालीहरू उठ्नुहोस्, जाग्नुहोस्। यो अपराधीहरूले चलाएको शासन व्यवस्थाको अन्त्य बिना नेपालीको जीवन बाँच्न सक्दैन र यो मुलुक पनि बाँच्न सक्दैन। यी गैर जिम्मेवार शासकहरूको अन्त्य नै यो मुलुकको रक्षा र नेपाली जनताको जीवनको सुरक्षाको अन्तिम अस्त्र हो। यो शासकको अन्त्य, यी नेताहरूको अन्त्य, यी प्रशासकहरूको अन्त्य। उथल पुथल यो देशमा नल्याउन्जेलसम्म, जनताले विद्रोह नगरुन्जेलसम्म यी शासकहरूको दिमागले काम गर्नेवाला छैन, यिनीहरूले आफू बाँच्नेवाला छन्। जनतालाई बचाउने, देशलाई बचाउने यिनीहरूको कुनै उद्देश्य छैन। यी दुई खुट्टा टेकेका यी पशुहरूका विरुद्ध नेपाली जनताले उठ्नुको विरुद्ध छैन, उठ्नुको विकल्प छैन। उठौँ, जागौँ, योभन्दा अर्को विकल्प मैले देखेको छैन। म आज अति नै भएपछि यिनीहरूले गरेको यो निषेधाज्ञाको निषेधाज्ञा, यो बाहिर देशमा चाहिँ यो COVID-19 यो भाइरस नक्कली यो हो, यो WHOको डिजाइन हो, यो चाहिँ विश्व अर्थतन्त्रलाई यो स्वास्थ्य WHOका माध्यमद्वारा यो लुट्ने लुटेराहरूको यो धन्दा हो भन्ने कुरा चाहिँ आइरहेका चाहिँ अवस्थामा छलफल गरेर यो देशका चाहिँ विद्वान बुद्धिजीवीहरूलाई, समाजका अभियन्ताहरूलाई, समाज बुझेका मान्छेहरूलाई, समाजलाई चलायमान बनाउने मान्छेहरूसँग बसेर छलफल गरेर के गरौँ कसो गरौँ भन्ने कुराको एउटा निधो निदान नगरिकन सिडियो साहबहरूको मन परी, मन्त्रीको मन परी, तिमीहरूको मन परी गर्ने देश हो यो, तिम्रा बाउको वृत्ता हो यो, तिम्रा कमारा हौ हामी। भ्रष्ट शासकहरूका विरुद्ध लड्नुको विकल्प छैन। आम नेपालीहरू एक हुनुहोस्, हामीले शान्तिपूर्ण विद्रोहमा आउनुको विकल्प छैन। यही भन्नका निमित्त म यो छोटो चाहिँ लाइभमा आएको हुँ। मैले केही बाहिर देशमा भइरहेका घटनाहरूलाई
र यो कोभिड-19 को विषयमा चाहिँ विद्रोह भइरहेका र डब्ल्युएचओ यी गतिविधिहरूलाई चाहिँ अवज्ञा गरेका केही राष्ट्रहरूका मैले केही तथ्याङ्कहरू यहाँहरूको बिचमा राखेको छु। अध्ययन गर्नुहोस्, यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यसलाई संसारभर पुगाउनुहोस्। अब हुने विद्रोहको नेतृत्व गर्नका निमित्त हामी तयार छौँ, म तयार छु व्यक्तिगत रूपमा, अरू के गर्छन् मलाई थाहा छैन। अब विद्रोह गर्नु बाहेक हाम्रा अगाडि विकल्प छैन। अब राज्यको सम्पत्ति हामीले खोज्नुपर्छ, यी दलालहरूको सम्पत्ति खोज्नुपर्छ, यी भ्रष्टाचारीहरूको सम्पत्ति खोसेर हामीले बाँच्नुपर्छ र यी दलालहरूलाई, यी चाटुकारहरू, यो डब्ल्युएचओबाट पैसा खाने यी अपराधीहरूले यो कोरोना भाइरसको चाहिँ हल्ला मचाएर हामीलाई अस्त व्यस्त जिन्दगी हाम्रो बनाइदिएका छन्, हामीलाई बन्धक बनाएका छन्। आफ्नो देशको जनतालाई बन्धक बनाएर चाहिँ शासन गर्ने अपराधी शासकहरूका विरुद्ध विद्रोह गर्नुको विकल्प छैन। आम नेपालीहरू सचेत हुनुहोस्, हामीसँग जे जे छन् अब ती हतियारहरू अब सडकमा ल्याएर हामीले या त आफै रेटिने या त यो शासकहरूलाई रेट्ने गरिकन हामी ननिस्किने हो भने हामी सिद्धिन्छौँ र यो देश पनि सिद्धिन्छ। म यो कुनै रहरमा भनिराखेका छैन, यो कुनै आवेशमा आएर भनिराखेका छैन। जनताको चुलो नबल्दा, जनताको चुलो नबल्ने स्थिति हुन्जेलसम्म स्वास्थ्य उपचारको तिथि र विधि चाहिँ मिलाउन नसक्ने, लकडाउन गर्ने, निषेधाज्ञा जारी गरेर आफू सुरक्षित हुने र जनतालाई जबरजस्ती गरेर बन्धक बनाउने यो अत्याचारी शासनका विरुद्ध नलड्ने हो भने लड्छ कसले? यो पापीहरूसँग चाहिँ लडेनौँ भने लड्छ कसले? हामीले लडेनौँ भने लड्छ कसले? त्यसो भएको हुनाले यो अन्तिम लडाइँ हो। आम नेपालीहरू सचेत हुनुहोस् र तयार हुनुहोस्। निस्क्यौँ आफ्नो ठाउँबाट, घर घरबाट निस्क्यौँ, बस्ती बस्तीबाट निस्क्यौँ, मरे सडकमै मरौँला, त्यसपछि यी शासकहरूसँग, यी अत्याचारी, यी भ्रष्टाचारी, यी विवेकहीन शासकहरूसँग सडकमै गएर हामी हिसाब किताब गर्न तयार हुनुपर्छ। अब योभन्दा अर्को विकल्प मैले देखिनँ। त्यसो भएको हुनाले म यो लाइभमा आएर मैले यहाँहरूसँग अनुरोध गरेको छु, तयार हुनुहोस्, हामी निस्किन्छौँ र निस्किनुपर्छ अब।